हे डियर्स, सी ल्याङ्ग्वेजको भिडियो सिरिजमा हामी छौँ र आज कम्पाइलर्सको बारेमा कुरा गर्छौँ। कम्प्लिटली कसरी इन्स्टल गर्ने सम्पूर्ण कुराहरू है। जस्तै हामीले कुनै पनि कोड लेख्छौँ त्यो हाम्रो सोर्स कोडको रूपमा हुन्छ। जस्तै हाई लेभल ल्याङ्ग्वेज युज गरेर जावा सी++ यी ल्याङ्ग्वेजहरुमा हामी जुन कोड लेख्छौँ जसलाई हामी सोर्स कोड भन्छौँ, त्यो सोर्स कोडलाई एक्जिक्युटेबल बनाउनको लागि हामीलाई कम्पाइलर चाहिन्छ जसले ट्रान्सलेट गर्छ हैन, मसिन कोडमा या बाइट कोडमा भनौँ, जुन हाम्रो अब्जेक्ट कोडमा पनि भनिन्छ र त्यसपछि मात्र एक्जिक्युटेबल हुन्छ। यसको लागि हाम्रो डिफरेन्ट लाइक अनलाइन अफलाइन टुल्सहरु, सफ्टवेयर टुल्सहरु हामी पाउँछौँ। जस्तै हामी देख्न सक्छौँ हैन, केही मैले यहाँ दिएको छु। जस्तै अनलाइन जीडीबी छ, त्यसपछि ट्युटोरियल पोइन्ट छ, स्टुडियोहरु छ, W3 स्टुडियो छ। त्यसपछि हाम्रो एज अ सफ्टवेयर अफलाइन सफ्टवेयरको रूपमा कम्प्लिटली इन्स्टल गरेर पनि गर्न सक्छौँ। जहाँनिर हाम्रो एन्ड्रोइड स्टुडियो छ, भिजुअल स्टुडियो छ, नेटबिन छ, कोड ब्लक छ हैन, टर्बो, सबलाइम्स। तर के बेसिक सफ्टवेयर चाहिँ ओभरअल सबैको लागि बनाएको हुन्छ। जस्तै आईडीई, यो भिजुअल स्टुडियो कम्प्लिट आईडीई छ, ठुलो आईडीई छ, नेटबिन छ हैन। तर केही सफ्टवेयरहरु चाहिँ लाइक स्पेशली सी++ को लागि बनाएको हुन्छ। जस्तै डेभ C++, टर्बो र जीसीसी यस्ता टाइपको। आज हामी देख्ने छौं कसरी इन्स्टल गर्ने। त मैले बेसिक बिगिनर्सको लागि चाहिँ सबभन्दा बेस्ट डेभ C++ अहिले चलाउनुस्। पछि गएर तपाईले आफूलाई शिफ्ट गर्न सक्नुहुन्छ। जस्तै एन्ड्रोइड स्टुडियोमा या भिजुअल स्टुडियोमा या नेटबिन्समा या कोड ब्लकमा। तर अहिलेको लागि यसमा ओभरअल मलाई चाहिँ मन पर्ने मेरो बेस्ट चाहिँ भिजुअल स्टुडियो हो। तर त्यसमा केही एक्सटेन्सन इन्स्टल गर्नुपर्ने हुन्छ या त्यसमा केही सेटिङ्सहरु मिलाउनु पर्ने हुन्छ। तर डेभ C++ चाहिँ बिगिनरहरुको लागि बेस्ट हो। आज मैले डेभ C++ कसरी इन्स्टल गर्ने त्यसको बारेमा डिटेल देखाउँछु। मैले पहिला सुरुमा यहाँनिर मेरो ब्राउजरमा लान्छु। कुनै पनि ब्राउजर लान सक्नुहुन्छ। मैले यहाँनिर क्रोम लगे हैन, तपाईले कुनै पनि गर्न सक्नुहुन्छ। सो यहाँनिर डाउनलोड भन्न सक्नुहुन्छ। सो डाउनलोड जब तपाईले डेभ C++ गर्नुहुन्छ हैन, डेभ C++ तपाईको आफ्नै आउँछ। सो मैले यहाँनिर डाउनलोड डेभ C++। अब यसमा हाम्रो डिफरेन्ट सफ्टवेयरबाट पनि गर्न सक्छौं र यसको अफिसियल सफ्टवेयर पनि छ तपाईको हैन। डेभ C++ कै अफिसियल सफ्टवेयरबाट पनि गर्न सक्नुहुन्छ। योर चोइस, तपाईले जुनसुकैबाट आफ्नो यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ र यो एकदम सजिलो छ तपाईले डाउनलोड गर्नको लागि। जस्तै मैले यहाँनिर डेभ C++ यहाँनिर देख्न सक्नुहुन्छ। सो मैले यहाँबाट विन्डोजको लागि यताबाट गर्छु या मैले सोर्स कोड यहाँबाट जान्छु। सो लेट्स, मैले यहाँ डाउनलोड गरे। डाउनलोड गरिसकेपछि तपाईको यस्तो आउँछ। एकदम सिम्पल छ हैन, यो धेरै ठुलो साइज पनि छैन के। सो तपाईको नेटमा भर पर्छ यो कतिको फास्ट नेट छ हैन, त्यसमा कतिको फास्ट डाउनलोड हुन्छ भन्ने कुरा। त्यसपछि डाउनलोड भइसकेपछि इजी इन्स्टलेसन छ। इन्स्टलेसन एकपटक इन्स्टल गरिसकेपछि अरु केही गर्नु पर्दैन। तपाईको यहाँनिर डाउनलोड इन्स्टल गर्न एकदम सजिलो छ। जब यो सजिलै गरी तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। यदि केही त्यसमा प्रब्लम आयो भने मलाई कमेन्ट बक्समा दिनु होला, म फेरि पनि त्यसमा अपडेट गर्छु। जस्तै यो चाहिँ मैले इन्स्टल गरिसकेपछि आउने हो। तपाईले नेक्स्ट मात्रै गर्दै जानुभयो भने हुन्छ हैन। जस्तै मैले यहाँनिर र हाम्रो डाउनलोड भइसकेको छ, हामी देख्न सक्छौं। जस्तै यसको फिचर्सहरु अफ फ्री, पोर्टेबल, फास्ट एन्ड सिम्पल C र C++ आईडीई हो यो डेभ C++ चाहिँ। यसको फिचर्सहरु तपाईले देख्न सक्नुहुन्छ। एकदमै पोर्टेबल छ हैन। जस्तै मसँग यहाँनिर डाउनलोड भइसकेको छ, मैले यसलाई इन्स्टल गर्छु। मसँग हुन त त्यसो त इन्स्टल भइ नै सकेको छ, त्यै पनि हामी इन्स्टल गर्न सक्छौं हैन। तपाईहरुले देखिराख्नु भएको छ होला मेरो स्क्रिनिङ। सो यहाँनिर फास्ट अपडेट हुन्छ हैन, एकदम सिम्पल छ। यो डाउनलोड पनि सजिलै गरी हुन्छ र तपाईहरुले जस्तै यहाँनिर हेर्नुस् है, फिचर्समा तपाईले देख्न सक्नुहुन्छ। मैले यता इन्स्टल पनि गर्दै गइरहेको छु र तपाईहरुलाई फिचर्स पनि देखाउन कोसिस गर्दै छु। इन्स्टल गर्दै जानुस्, इन्स्टल हुन्छ, एकदम सजिलो छ। सो यहाँनिर तपाईको सिन्टेक्स बेसको छ हाइलाइट। हाम्रो डिफरेन्ट कोड बेसमा पनि हाइलाइट हुन्छ। सो दिस इज वान अफ द बेस्ट फर द बिगिनर्स, म चाहिँ त्यो भन्छु है। र तर अब यसको एउटा मात्र के हो भने हाम्रो आउटपुट विन्डो चाहिँ सेपरेट हुन्छ।
but it's very portable. ओके, हाम्रो इन्स्टल भइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ र मैले अब यहाँनिर देव खोलिसकेको छु। र जस्तै अब यसमा हामीले फाइल न्यू अब यहाँबाट फाइलबाट न्यूबाट हामीले फाइल सोर्स, हाम्रो प्रोजेक्टमा अहिले जाँदैनौँ, फाइल सोर्समा जानुस्, या तपाईले यहाँनिर कन्ट्रोल एन है CTRL प्लस एन गर्नु भने यहाँनिर हुन्छ र यसमा डाइरेक्टली अरु तपाईले कोड लेख्न सक्नुहुन्छ र एक्जिक्युसन्सको लागि तपाईले रनबाट पनि जान सक्नुहुन्छ या हाम्रो सर्टकट की F11 बाट पनि जान सक्नुहुन्छ। सो लेट्स I'm going to write here one program है stdio.h। सो यसरी हेडर फाइल राख्नुहुन्छ, त्यसपछि यहाँनिर मेन फंक्सन हामीले युज गर्छौं हैन, त्यसपछि मेन फंक्सनबाट यहाँनिर एउटा ब्रास युज गरेर प्याक गरेर हामीले प्रिन्ट, मैले यहाँनिर डिस्प्लेको लागि गर्दै छु फर्स्ट। सो यहाँनिर तपाईले लेख्न सक्नुहुन्छ कुनै आफ्नो कोडहरु। सो हेलो SPT कोड है, मैले यहाँनिर त अब यसको प्रोग्राम जुनसुकै प्रोग्राम लेखेर तपाईले F11 या यहाँनिर एक्जिक्युटमा जान सक्नुहुन्छ। यहाँनिर दुईटै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कम्पाइल एन्ड रन F11 है। F11 गर्नु भने यसले सेभ गर्छस् भनिराछ, भने हुन्छ फर्स्ट भनेर मैले यहाँनिर गर्दै हैन, सेभ गरिसकेपछि यु क्यान सी द स्क्रिन, हाम्रो स्क्रिनमा यो रन पनि हुन्छ र तपाईले देख्न सक्नुहुन्छ यहाँनिर स्क्रिनमा हाम्रो हेलो SPT आउँछ है, यहाँनिर हेलो SPT आएको छ। सो यसरी अल द बेस्ट, इन्जॉय। अब यसमा प्रोग्राम लेख्न एकदम सजिलो छ, तपाईले यहाँनिर यो रिडेबल पनि छ विथ द डिफरेन्ट कोड ब्लक हैन। यसरी हाम्रो जस्तै एकदम सिम्पल छ, तपाईले कुनै ब्लक युज गर्नुहुन्छ भने उले आफै स्टार्टिङ र एन्डिङ कोडहरु लेख्दै राखेको हुन्छ। सो सी नेक्स्ट भिडियो, यहाँहरुलाई कस्तो लागिरहेछ प्लिज let me know in comment. So see you. Thank you.